जोरबंगो सुकेफोरी खण्डको विभिन्न क्षेत्रबाट आज हिल तृणमूल काङ्ग्रेसमा समर्थन जनाउँदै पार्टीमा सामेल। आज राज्यसभा सांसद अनि दार्जिलिङ कालेबुङ जिल्ला सभानेत्री शान्ता छेत्रीको अगुवाईमा जोरबंगलो सुकेपोखरी खण्डको विभिन्न क्षेत्रका साथै विभिन्न राजनीतिक दलका समर्थकहरू 780 घर परिवार अनि समर्थकहरूले विभिन्न दलहरू त्याग गर्दै हिल तृणमूल काङ्ग्रेसमा सामेल भएका छन्। शान्ता छेत्री शेर्पा संगठनको केन्द्रीय अध्यक्ष निमा वाङदी शेर्पा दार्जिलिङ जिल्ला समिति अनि खण्ड नेतृत्वको उपस्थितिमा दलको झण्डालाई ग्रहण गरेर तृणमूल काङ्ग्रेस पार्टीमा आधिकारिक रूपमा सामेल भएको जानकारी प्राप्त भएको छ। दिनेश गुरुङज्यूलाई पनि हामी पदार्पण साथै पूजा चर्चन गर्न लागिरहेका छौँ। पृथ्वीराज लिम्बू उहाँलाई पनि यति बेला हामी कदा साथै पूजा चर्चा र यो कार्यक्रमलाई अगाडि बढाउनका निम्ति म यति बेला हाम्रा सम्मान्य मुक्त लागिरहेका छौँ। अनि यो पार्टीको समर्थन भएको कारणले गर्दाखेरि हामी सबैलाई यहाँ नामाकरण गरिकन अपनाउन सकिरहेका छैनौँ। 780 घर भन्दा बढी लाख लाख मुरी मुरी धन्यवाद पक्राउन चाहन्छु र आज यसरी मलाई तपाईँहरूले एउटा जुन प्रकारले माया गरेर एउटा श्रद्धापूर्वक जुन समर्थन जनाउनु भयो सम्वर्धना जनाउनु भयो शासकीय भलेन्टियर टिचरको पक्षबाट पनि तपाईँहरूले सम्वर्धना मलाई दिनुभयो जुन मायाले र श्रद्धाले र म यसको निम्ति म आन्तरिक हृदयबाट अनि साथसाथै हाम्रो राज्यकी मुख्यमन्त्री जसले उहाँले जुनको उहाँको आदेश अनुसारले मलाई उहाँ यस दार्जिलिङ साथसाथै कालिम्पोङका हाम्रो टीएमसी पार्टीको एउटा अध्यक्षकाको रूपमा उहाँले नियुक्ति गरिनु भएकोले गर्दाखेरि आज सम्पूर्ण हाम्रा पार्टीका सम्पूर्ण ब्लकमा जग्गा जग्गामा नै मलाई सम्वर्धना दिइरहेको छ। साथसाथै सम्वर्धनाको साथसाथैमा पहाड़मा एउटा हुरी आइरहेको छ। जग्गा जग्गामा नै सम्वर्धनाको साथसाथमा नै समर्थनको कार्यक्रम पनि भइरहेको छ र आज यतिका दिनहरूमा आज 10-15 दिन भयो सम्वर्धना र समर्थन प्राप्त गरेको र आज यो सुकिया ब्लकमा आउँदा मलाई साह्रै नै हर्ष लागिरहेको छ। यो साँच्चै नै ऐतिहासिक समर्थन भनौ ऐतिहासिक नै समर्थन आज हाम्रो टीएमसी पार्टीलाई तपाईँहरूले समर्थन दिनुभएको छ र यो एउटा ऐतिहासिक दिन हो र म विशेष तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अब हाम्रो पहाड़का मानिसहरूको राजनैतिक चेतनामा परिवर्तन भएको जस्तो छ किनभने आज क्षेत्रीय पार्टीहरू जो क्षेत्रीय पार्टीहरूको कुरामा उहाँले भनेको कुरामा हाम्रो पहाड़को मानिसहरू यतिका वर्ष 40 वर्ष क्षेत्रीय पार्टी रिजनल पार्टीको भनाईमा आवेशमा आएर एउटा सेन्टिमेन्टमा आएर पहाड़मा हामीले अर्कै प्रकारको राजनीतिलाई समर्थन गरेका थियौं र आज तपाईँहरूले बुझेर आउनुभयो पहाड़मा अहिले राजनैतिक पार्टी जो क्षेत्रीय पार्टीहरू छ सबै टुक्रा टुक्रा भएर गएको छ टुक्रा टुक्रा भएको छ छुटिएर गएको छ र आज मानिसहरू अन्यलमा परिरहेको छ अन्यलमा परिरहेको छ मानिसहरू। यसैले गर्दा तपाईँहरूले बुझेर हामीले पनि टीएमसी पार्टी हाम्रो पहाड़मा हामीले जन्माएको पार्टी होइन तर हामी विभिन्न पार्टीका मानिसहरू एकत्रित भएर 2011मा ममता ब्यानर्जी जब मुख्यमन्त्री बनिन् उहाँले नमस्कार।
मतमा है जो एउटा समर्थन कार्यक्रम भइरहेको छ यसमा चाहिँ विशेष गरी आज हाम्रो 11 वटा दिदीबाट 780 भन्दा बेसी जस्तै बिजेपी गिरीले र यो नयाँ गोर्खा प्रजातान्त्रिक पार्टीबाट समर्थन जनायो है र यसमा हामी सुख परिवर्तन विशेषमा धन्यवाद दिन चाहन्छौँ अनि उहाँहरू आजदेखि हाम्रो परिवारको सदस्य भएको छ र हामीले यो घटना पनि प्रदर्शन के हो भन्दा आज जति पनि हाम्रो पार्टीमा समर्थन हाम्रो परिवारको एउटा सदस्यको रूपमा उहाँहरू ग्रहण गरेको र यो चाहिँ के हो भन्दा तृणमूल कङ्ग्रेस भनेको चाहिँ अहिले पहाडको चाहना हो टिएमसी भनेको चाहिँ तिम्रो मेरो चाहना टिएमसी चाहिँ अहिले पहाडको चाहना भयो किन भन्दाखेरि हामी हिजोसम्म भावनामा बग्यौँ सबै पाहाडै सम्पूर्ण पाहाडै भावना गएको थियो तर के हो भन्दा अहिले पाहाडले बिजेपी तृणमूल कङ्ग्रेस यस्तो पार्टी रहेछ पाहाडलाई अगाडि बढाउने चाहिँ पार्टी मात्रै रहेछ पढेको भाइ बहिनीको भविष्यको लागि चाहिँ टिएमसी पार्टी मात्रै रहेछ जुन कुरा सोचले अनि टिएमसीले 2012 पाहाडमा जस्तो पाराले विपक्षमा बसेर पनि हातमा केही नहुँदा पनि जे भएको पावरै तृणमूल कङ्ग्रेसले यहाँको पाहाड क्षेत्रीय दलहरू दिएर हामी हेऱ्यौँ नि हामीले हेरेको छौँ अनि विपक्षमा बसेर पनि हामीले कहिले झगडा पनि गरेन नानी पनि उहाँलाई बाटो खुल्ला बाटो छ भने त्यसरी विकास गर्छ भने गरोस् तर आज हेर्नुहोस् पाहाडमा हामी जहाँ जहाँ तृणमूल कङ्ग्रेस कहीँ विकास भएको छैन विकास भनेको नाममा त्यही पुरानै बाटोहरूलाई मर्मती गर्नु त्यसमा फन्ड हाल्नु अनि अर्को कुरा के हो भन्दाखेरि विकास भनेको चाहिँ पाहाडको तृणमूल कङ्ग्रेसले के चाहन्छ भन्दा पाहाडको सर्वाङ्गीण विकास चाहन्छ पाहाडको सर्वाङ्गीण विकासमा के हो नाम र घोडामा हो भन्ने कुरा हो पढेको भाइ बहिनीको लागि के सभा भन्ने कुराहरू त्यसले गर्दाखेरि चाहिँ विशेष गरी हामी चाहिँ अहिले चाहिँ के हुँदैछ भन्दाखेरि तृणमूल कङ्ग्रेस भन्ने चाहना त्यसले गर्दाखेरि आजको जति जिटीबाट जाउँ हाम्रा सदस्यहरू आएका छन् सबै सबैलाई म तृणमूल कङ्ग्रेस जोरबङ्गो शिक्षा प्रतिको तर्फबाट स्वागत गर्दै स्वागत जनाउँदै उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तपाईँको आज यो कार्यक्रमको विषय बारेमा तपाईँ के बोल्न चाहनुहुन्छ? यो कार्यक्रमको विषय लिएर तपाईँले के बोल्न चाहनुहुन्छ? मैले अघि नै भनिदिएँ त आजको जुन चाहिँ हाम्रो समर्थन र सम्वर्धना त अब मैले चारैतिर दिइरहेको छ र सम्वर्धनाको साथसाथै नै माने समर्थन कार्यक्रम दिनौ जग्गा जग्गामा म बाहेक पनि हाम्रा अरू पार्टीका जो नेतृत्वमा हुनुहुन्छ जग्गा जग्गामा नै पाहाडको कालिम्पोङदेखि लिएर दार्जिलिङ खरसाङ मिरिक सब आज मिरिकमा पनि धेरै जिएनएलएफका समर्थकहरू टिएमसीमा जोइन गरे आज हाम्रो चेयरम्यान हाम्रो एलबी राईज्यू यस समारोहमा उपस्थित हुन सक्नु भएन र आज हेर्नुहोस् मैले जति पनि घुमेँ जति पनि समर्थनहरू दिएका छन् मानिसहरूले तर समर्थन पुरा मात्रामा दिएको छ तर आजको यो जुन चाहिँ सुकिया पोखरीमा यो गोर्खा भने सुकिया पोखरी रङ्गमञ्च हलमा तपाईँहरूले पनि देख्नुभयो आँखाको आँखाले आफ्नै आँखाले देख्नुभयो 750 भन्दा पनि धेर परिवारहरू आज टिएमसीमा जोइन गरे विभिन्न पञ्चायतबाट विभिन्न इलाकामाबाट धेरै पार्टीहरूको समर्थकहरू विभिन्न पाहाडमा धेरै राजनैतिक पार्टीहरू छन् र ती राजनैतिक पार्टीका दलका समर्थकहरू आज जोइन गरे र आज यो जुन प्रकारको जोइन भयो यो चाहिँ एकदमै अहिलेसम्मको हामी हाम्रो लागि चाहिँ हाम्रो मात्रै होइन यो पाहाडको उसमा टिएमसी पार्टीमा जुन जोइन गरे यो चाहिँ ऐतिहासिक जोइन भन्न चाहन्छु। सन्तजी अहिले पाहाडमा जुन जोइनिङको क्रम तपाईँहरूले एकदम गति बढाउनु भएछ यो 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 तपाईँहरूको जिटिए इलेक्सनको एक्सर्साइज हो? सुन्नुहोस् त्यो एक्सर्साइजको कुरा आउँदैन अहिले पाहाडमा जुन पाहाडको राजनैतिक परिस्थिति अहिले लथलिङ्ग भएको छ मानिसहरूलाई अन्यल बनाइदिएको छ विभिन्न राजनैतिक दलहरू टुक्रा टुक्रा भएर गएको छ र मानिसहरूले अब ती पार्टीहरूमाथि आस्था राख्न छोडिदिए तर हामी टिएमसी पार्टी 2012 नै यहाँनिर काम गर्दै आएको मानिसलाई बुझाउँदै आएको हामीले पाहाडमा कुनै अशान्ति गरेका छैनौँ पाहाडलाई हामीले जुन साँचो कुरो छ त्यो कुरो नै हामीले गरिरहेछन् ममता ब्यानर्जीले धेरै कुरो हामीलाई पाहाडलाई दिनुभएको छ मानिसलाई दिनुभएको छ र यसरी मानिसले चाहिँ अब हामीले चाहिँ अब
मानिसलाई बुझाइरहेको छौँ र आज जुन प्रकारको पहाडको स्थिति छ त्यो स्थिति अब त मानिसहरू एकदम राजनीतिक चेतना आइसकेको छ। गाउँ बस्ती कमान बस्ती जग्गा जग्गामा नै सोसियल मिडियाहरूमा राजनीतिक चेतना आइसकेको छ, उहाँले बुझिसकेको छ र यसैले गर्दाखेरि हामीले नबोलाउँदा पनि उहाँहरूले हामीलाई फोन मार्फत भेटेर उनीहरूले आफै नै स्व इच्छाले नै उहाँ जोइन गर्नुहुन्छ। आजदेखि दुई महिना अगाडि जुन रफ्तार थियो, जोइनिङको रफ्तार थियो, त्यो रफ्तार आज 100 बढेर गएको छ। मतलब यो तपाईँ क्रेडिट लिन चाहनुहुन्छ एज ए प्रेसिडेन्ट हिसाबले तपाईँले जुन रफ्तार नेचुरली बढेर गएको छ, यसको क्रेडिट तपाईँ पार्टीलाई दिन चाहनुहुन्छ? पार्टीलाई त निश्चय जान्छु। आज म मात्रै, म त मैले अघि नै भने म हामी सबै, हामी जति पनि लिडर्सहरू छन् नेतृत्वमा छौँ, हामी सबै त्यो बाहेक पनि जति पनि कर्मीहरू छन् सबै हामी टिएमसी पार्टीका सिपाही हौँ, ममता ब्यानर्जीका सिपाही हौँ। हाम्रो नेता नेत्री भनेको एक मात्र नेत्री ममता ब्यानर्जी। मैले अघि नै भनिहालेँ, अघि नै भनिहालेँ, बिजेपीले, बिजेपी पार्टीले खालि झुटो झुटो कुरा मात्रै बोलेर हाम्रो पहाडको मानिसहरूलाई झुक्काएको छ। 340 रुपियाँ मिनिमम वेज गराउँछु भनेर इलेक्सन अघि गरेको थियो, तर खै त अहिले इलेक्सन बितेर गयो, आज एमपी भएको कति भयो, एमपीको इलेक्सन 2019 भएको, खै त पाएको त मानिसहरूले, खै त पाएको त, खै त बोलेको। तर हाम्रो सरकार पहिला लेफ्ट फ्रन्टको सरकार थियो, त्यति बेला 67 रुपियाँ हाजिरा थियो भने अहिले हाम्रो सरकार, टिएमसी पार्टीको सरकार, ममता ब्यानर्जीको सरकार आए पश्चात अहिले 202 रुपियाँ उहाँले दिनुभएको छ, र यो त हामीले बुझ्नुपर्छ नि त। यो 20% दिन्छु भन्ने हुँदैछ, त्यो यो बोनसको हाम्रो ट्रेड युनियन छ, हाम्रो सरकार छ, हाम्रो सरकारको लेबर डिपार्टमेन्ट छ, लेबर मिनिस्टर हुनुहुन्छ, हाम्रो पार्टीको सङ्गठन छ, त्यहाँनिर हाम्रो सङ्गठनले अघि नै हाम्रो जेनरल सेक्रेटरी ट्रेड युनियनमा हुनुहुन्छ, उहाँ बस्नुभएको छ, 22 तारिक फेरि पनि हुन्छ, र हाम्रो 20% हेर्नु त, 20% त्यो किस्तीको कुरा हुँदैन, वान टाइम हुन्छ, वान टाइम हुनुपर्छ, हाम्रो सबैको माग हुँदैन। यत्रो गर्छ होइन, के दुःख, मतलब यत्रो पानी झरी नगरिकन हामी सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, हाम्रो पार्टी गरिब, हामी गरिब पार्टीको निम्ति हामी लडिरहेको छौँ, र त्यसले गर्दाखेरि हाम्री नेत्री ममता ब्यानर्जी हुनुहुन्छ, उहाँले निश्चय नै हाम्रो गरिब जनताको लागि काम गर्नु नै हुनेछ, तपाईँहरू चिन्ता नगर्नुहोस्। आजभन्दा अगाडि टिएमसी र जिटिए सरकार एउटा स्टेज सेयर गरेर अगाडि बढिरहेको थिए, तर आज मैले सुने कि ठिल टिएमसीले जिटिएलाई काउन्टर गरिरहेको छ, यसको कारण के होला? होइन, जिटिएलाई काउन्टर हामीले गरेको छैन, अब समय अनुसारले नै होइन, पार्टीको एउटा जुन चाहिँ अब राजनीतिक पार्टीमा कुन बेला के हुन्छ त्यो भन्नु सकिँदैन होइन, अब जति बेला एलायन्स थियो त्यो एलायन्सै थियो होइन, अब जति बेला अहिले एलायन्स छैन, अहिलेको इलेक्सन पनि छैन, एलायन्स पनि छैन, त हाम्रो आफ्नो आफ्नो राजनीतिक कार्यक्रम हामी गरिरहेको छौँ। तर अब हामीले जिटिएमा त राजनीतिक अन्य दलहरूले त भ्रष्टाचारको आरोप लगाइरहेको छ नि त, र हाम्रो पार्टीको पक्ष हामी पनि त पाहाडमै बस्ने हो, हामीले पनि त देखेको छौँ, र सही कुरा त भन्नै पर्छ, र त्यही कारण भनेको। र सुकिया क्षेत्रमा आज एउटा ऐतिहासिक जमघट समर्थन भयो, फर्दर यो जग्गाबाट तपाईँको ऐतिहासिक जित हुनसक्छ तपाईँलाई? हेर्नुहोस्, मानिसहरूले अब बुझ्नुपर्छ, बुझेर त आज आएको हो नि त, हामीले त जबरजस्ती उहाँहरूलाई त ल्याएको होइन होइन, र त्यसले गर्दाखेरि अब मानिसकोमा एउटा सोच्ने शक्ति, चेतना शक्ति परिवर्तन भएको छ, अब खालि त्यो भावनाको राजनीति गरेर हुँदैन, अब पहाडमा पहाडमा यथार्थको राजनीति हुनुपर्छ, र हाम्रो सरकारले, हाम्रो पार्टीको सरकारले सत्य काम गरिरहेछ, डेभलपमेन्ट दिइरहेछ, र अब हामीले पनि, हामीले त त्यही नै भन्दै नै आएको हो नि त, हामीलाई त कति प्रकारको लाञ्छना लगायो तर हामी कहिले पनि डगमगाउन, 2014 नै हामी हारेकै हो, 2016 पनि हामी हारेकै हो, 19 पनि हारेकै हो, एलायन्स गरेर 21 पनि एलायन्स गरेर हारेकै हो, हारे तापनि हामी निराश भएको छैन, हामी जनताको समक्ष काम गरि नै रहेछौँ, यसै कारण त यस्तो प्रकारले यो जुन प्रकारको समर्थन हामी पाइरहेको छौँ, किनभने पहाडको अहिले राजनैतिक परिस्थिति लथालिङ्ग भएर गएको छ। तुमी त देखेछौ, हामीले आजकै किरो विशाल एउटा माने समर्थन होलो, यही समर्थन त जायगा जायगाते हुन्छे, त हामीले यहीखानटा सुकिया पोखरीते 750 फ्यामिली थिए बेसी आजके जोइन गरेछे, আমাদের পার্টি, আমাদের আমাদের সরকার, আমাদের নেত্রী মমতা ব্যানার্জির
মানে যেরকম ভাবে পাহাড়কে উনি দেখেছেন, পাহাড়কে বিকাশ করেছেন, এই দেখেই, কারণ পাহাড়ে তো এখন বিভিন্ন পার্টি তো দলে দলের মধ্যে ছুট হয়ে গেছে, মানুষ এখন ভরসা করতে পারছে না, একমাত্র ভরসা করছে টিএমসি পার্টিকে, ওই জন্য তো এত বেশি সমর্থন আজকে ঐতিহাসিক আমি বলবো। আমাদের জায়গা জায়গাতে হচ্ছে, 200 হচ্ছে, 100 হচ্ছে, 150 হচ্ছে, 50 হচ্ছে, 40 হচ্ছে, কিন্তু আজকে বিশাল মানে একটা সমর্থন হলো 750। এবং আমাদের বিভিন্ন কমিউনিটি, তার মধ্যে শেরপা কমিউনিটি থেকে শেরপা, আমাদের শেরপা বোর্ডের চেয়ারম্যানও সাথে আছেন, শেরপা বোর্ডের শেরপা কমিউনিটি অনেক জয়েন করেছেন, লেপচা কমিউনিটি অনেক জয়েন করেছেন, বিভিন্ন লোক অনেক জয়েন করেছেন। ম্যাডাম একটা কথা হচ্ছে যে দেখুন, আপনার ভাষণে আজকে কোথাও না কোথাও আপনি অসন্তোষ প্রকাশ করেছেন আপনাদের বিগত সময়ের অ্যালায়েন্স যারা জিটিএকে এতদিন চালিয়েছে, এবং আপনারা তাদের সঙ্গে কিছুদিন আগে অবধি একটা স্টেজ শেয়ার করেছেন, কিন্তু রাজনীতিতে কেউ না না শুনুন, ওইটা ওইটা আমি বলছি, আপনি যেটা কথা বলছেন ওইটা ছিল ইলেকশনের সময় আমাদের প্ল্যাটফর্ম, এখন তো আমাদের কিছু নাই না, আমরা মানে আপনাদের অ্যালায়েন্স মানে কি ব্রেক হয়ে গেছে, এটা আমি সেটা এটা আমি বলিনি, ইলেকশন টাইমে ছিল, এখন তো আমার নিজের নিজের দল নিজে নিজে কাজ করছে, মানে আপনাদের অ্যালায়েন্স কি অটুট আছে কি, আমি সেটা কেন বলতে যাব, কারণ ওরা তো ওদের দল করছে, আমাদের আমাদের দল করছে, ওইটার মধ্যে আমার অ্যালায়েন্সের বলার তো কিছু না, ইলেকশনের টাইমে আমাদের না না আমি বলছি অ্যালায়েন্সের যে ভাগিদার ছিল তাদের উপরে কোথাও না কোথাও আঙুল উঠিয়েছে, প্লিজ কনফিউশন ক্রিয়েট করবেন না, আমাদের দল টিএমসি পার্টি, আমরা মানুষকে বুঝাচ্ছি, মানুষ এখন স্বতঃস্ফূর্তভাবে আমাদের পার্টিতে জয়েন করছে, কারণ পাহাড়ে রিজিওনাল পার্টি টুকরো টুকরো হয়ে যাচ্ছে, মানুষ এখন ভরসা করছে না, মানুষ আমাদের টিএমসি পার্টিকে ভরসা করছে। পুজোর আগে পাহাড়ের শ্রমিকদের সমস্যা নিয়ে আপনাদের দল বা আপনি কি সমস্যার সমাধানের উদ্যোগী হচ্ছে আপনি, এইটা শুনুন, এটা আমাদের বোনাসের সম্পর্কে, আমাদের ট্রেড ইউনিয়ন আছে, আমাদের সরকার আছে, আমাদের লেবার ডিপার্টমেন্ট আছে, আমাদের মন্ত্রী আছে, আমাদের মুখ্যমন্ত্রী আছে, উনি সব ব্যবস্থা করবেন যাতে আমাদের পাহাড়ের যারা শ্রমিক আছে, টি গার্ডেনের আছে, ওনারা মানে বেনিফিটেড হবে, ওনারা মানে ওনাদের ভালো চায়, এটা করবেন আমি আশা করব, মানে আমার বিশ্বাস।